Okay. So let's start again. Planetary gear train को सिस्टममा छौँ हामी. So अहिलेको भन्दा जस्ट डिफ्रेन्ट केस के भन्दाखेरि यहाँ चाहिँ कम्पाउन्ड गियर सिस्टम छैन. तीनटै गियर चाहिँ आर्मबाट कनेक्टेड छ र तीनटैको लागि चाहिँ सिम्पल गियर सिस्टमकै मेकानिजममा छ. भनिसकेपछि अब यो सिम्पल छ भन्ने पनि आम भइसकेपछि हामीले टेबुलेटेड फर्ममै जानुपर्ने हुन्छ. उयो अघि गरेको जस्तो कमन गियर स्पिड भनेर एउटैमा चाहिँ राख्नलाई नपाइएला होइन, त्यति मात्र डिफ्रेन्ट हुन्छ. अब यसपछिको एउटा कम्प्लेक्स केस चाहिँ तिमीहरूलाई नै लिभ गर्छु म. सो अहिले यसलाई इनिसिएट गरौँ है त. एन इपिसाइक्लिक गियर ट्रेन सोन इन फिगर बिलो फाइन्ड आउट द आरपिएम अफ गियर पिन एन्ड डी. सो पत्ता लगाउनु पर्ने चिज के छ भन्दाखेरि डीको स्पिड एनडी कति छ पत्ता लगाउनु पर्ने छ. आर्म ए रोटेट्स विथ 60 आरपिएम, ठिक छ. सो ए को स्पिड 60 आरपिएम भनेर दिएको छ. अनि त्यसपछि गएर एन्टी क्लकवाइज नै भनेको छ पोजिटिभ राख्ने भन्ने चिज हो. बीलाई फिक्स गरेको छ. नम्बर अफ टेथ चाहिँ 120, 60 र 40. सो 120, 60 र 40 तिनवटा स्पिड दिएको छ. बीलाई यसलाई फिक्स गरेको छ. बीलाई फिक्स गरिसकेपछि एलाई सीलाई पनि यसलाई आर्मलाई घुमाउँदाखेरि डी कतिले घुम्छ भनेको छ. अनि त्यसपछि के भन्छ भने फाइन्ड अल्सो फाइन्ड द स्पिड अफ डी एन्ड बी सच द्याट गियर सी इज सिन विथ नो रोटेसन भनेको छ होइन. र गियर बीको स्पिड चाहिँ कति बनाइदियो भने चाहिँ सी चाहिँ स्टेसनरी जस्तो देखिन्छ त्यही कन्डिसनमा भन्ने हिसाबले पनि सोधेको छ. अब अहिलेलाई यो सेकेन्ड पार्टलाई चाहिँ ट्याकल गरौँ. अरू स्टुडेन्टहरू पनि एडअप हुँदैछन् होला. सो मैले क्यालकुलेट गरेँ, पुरै भयङ्कर मेहनत गरेँ. पुरै भयङ्कर मेहनत गरेर चाहिँ यहाँ यो कन्डिसनमा मैले के आइडेन्टिफाई गरेँ भन्दाखेरि डीको स्पिड कति हुन्छ भनेर जुन क्वेसनले सोधेको थियो नि, मैले डीको स्पिड पत्ता लगाएँ है. अहिले एज्युम गरौँ मैले डीको स्पिड पत्ता लगाइसकेपछि डीको त्यो स्पिड हुँदाखेरि सीको स्पिड के हुन्छ मैले सिम्पल क्यालकुलेसन गर्न सक्छु है. सो मैले स्पिड अफ सी पनि पत्ता लगाउन सकेँ. स्पिड अफ सी को स्पिड हुँदाखेरि बीको स्पिड त अहिले के छ 0 छ नि. ओके ब्लेस यू. मैले सीको स्पिडलाई चाहिँ उल्टो घुम्ने गरी बीलाई चाहिँ सर्टेन स्पिड दिएँ भने त सी के हुन्छ रेस्टमा आएको जस्तो देखिन्छ नि. सो यहाँबाट चाहिँ सीको स्पिड पत्ता लगाएर सीको स्पिडलाई चाहिँ उल्टो पार्न पनि सकिन्छ अथवा एनसीको भ्यालु डाइरेक्टली 0 बनाउन पनि सकिन्छ भन्ने केस हो है यो भनेको चाहिँ थर्ड क्वेसनले सोधेको वाला केस चाहिँ. सो यो थर्ड पोर्सनमा चाहिँ अहिले हामी टचअप गर्दैनौँ, यो तिमीहरूको एसाइनमेन्टतिर जान्छ. यसलाई दुईवटा एप्रोचबाट सल्भ गर्न मिल्छ. एउटा एप्रोच भनेको चाहिँ बी रेस्टमा हुँदाखेरि सी क्लकवाइज कति घुम्दो रहेछ भनेर हेर्ने, अनि सीलाई रोक्नको लागि त सी काउन्टर क्लकवाइज त्यही स्पिडमा घुम्नलाई बीको स्पिड कति हुनुपर्दो रहेछ भने रिभर्स इन्जिनियरिङ गरेको जसरी पनि पत्ता लाग्न सक्छ. अदरवाइज एनसी कोस टु 0 गरेर सल्भ गर्न पनि सकिन्छ. टेबुलेटेड मेथडमा टेबल बनाइसकेपछि हामीले युज गर्ने एप्रोच चाहिँ यो वाला हो. अब डीलाई त्यही स्पिडमा घुमाउँदाखेरि चाहिँ सी 0 हुनुपर्छ भन्यो भने चाहिँ अनि बल्ल हामीले चाहिँ रिभर्स इन्जिनियरिङ गर्न थाल्छौँ होइन. सो दुईवटा एप्रोच छ भन्ने चिज हो. पार्टिसिपेन्ट्स अलिअलि बढाएको छन्. सो लेट्स कन्टिन्यू है. टिबी दिएको छ, टिसी दिएको छ, टिडी दिएको छ. तिनवटा स्पिड इट्स गिभन होइन. त्यस्तै गरी आर्म ए रोटेट्स एट 60 आरपिएम. सो आर्मको स्पिड पनि गिभन छ. तिनवटा तिथको नम्बर गिभन छ, एउटा आर्मको स्पिड गिभन छ. अब यसमा अरू कुनै चिज चाहिन्छ चाहिँदैन भन्नुभन्दा पनि हामी सिधै हाम फाल्ने केमा भन्दाखेरि विल जम्प इन्टु द टेबल है. आर्म हाम्रो आर्मको नाम के छ आर्म इज ए. सो आर्म ए इज फिक्स. आर्म ए एन्ड एभ्रिथिङलाई सर्टेन स्पिडले रोटेसन दिने भनेको छ होइन. त्यसपछि सुरुमा यहाँ इनपुट कुनमा दिने भन्ने चिज हो. अब अघि चाहिँ हामीले सेन्टरको गियरलाई लिएको थियौँ, अब यसलाई कुन लिने आफ्नो इच्छा अनुसारले लिन पाइन्छ है. यसमा खासै पिन आयन भनेपछि त ड्रिभन होला नि. पिन आयन मतलब ड्राइभर हुन्छ, प्राय रिङ चाहिँ ड्राइभर हुन्छ नि है प्राय. ओके ओके रिङ प्राय एक्ज्याक्टली तिम्रो क्वेसनमै प्राय भन्ने चिज छ नि होइन. सो त्यसलाई नै एउटा रुल भन्न थाल्यो भने चाहिँ इट विल बी प्रब्लम. अहिलेलाई पिनियन इज कुन ड्राइभर भन्ने कि ड्रिभन भन्ने तिम्रो इच्छा के हो भन त. नो सर आई थिङ्क माई चोइस इज नट बेटर देन यर चोइस. आई थिङ्क सो सर. होइन त्यसले के मैले भन्न खोजेको चिज ओके मैले सुन मैले यहाँ भन्न खोजेको चिज चाहिँ कुन ड्राइभर हो कुन ड्रिभन हो डज नट मेक एनी डिफरेन्स टु अस के.
है। मैले फर इक्जाम्पल अहिले तिमीहरूलाई सुरुमा चाहिँ यहाँनिर गियर बी राखेँ भने यहाँनिर जुन टर्म आउँछ त्यो टर्मलाई मैले 0 बनाउने हो नि होइन। अर्को केसमा गियर सी फिक्स भइसकेपछि मैले यहाँ गियर सी राखेर जुन टर्म आउँछ त्यसलाई फिक्स गराउने हो नि। सो मैले बीको पर्सपेक्टिभबाट हेर्दै सीमा जान पनि सक्छु, डीमा जान पनि सक्छु, अथवा सीको पर्सपेक्टिभबाट पनि जान सक्छु कि। यो टेबुलेटेड फर्मको एडभान्टेज भनेकै कुन गियरले कसलाई घुमायो मलाई मतलब छैन नि। मैले जस्तो फर इक्जाम्पल अहिले बी लेखेँ, अहिले सी लेखेँ भने मैले गियर सीमा यहाँ के भ्यालु लेख्छु भन त, तलपट्टि टिसी नै आउँछ जहिले पनि। यहाँ गियर डी राखिसकेपछि तलपट्टि टिडी नै आउँछ होइन, तलपट्टि टिडी नै आउँछ। सिम्पल गियर सिस्टम भएको हुनाले माइनसै आउने भइहाल्यो। यहाँनिर के आउँछ चाहिँ एकछिनमा हेरौँ ल, माइनस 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 हुन्छ कि। माथिपट्टि सी केमा कनेक्टेड छ, बीमा कनेक्टेड छ, त्यसैले बी भयो। अब अहिलेलाई यहाँनिर एउटा अलिकति थिक लाइन तानेर यदि मैले पहिले चाहिँ गियर सी लेखेको भए के हुन्थ्यो केस हेरौँ है त। यो दुईवटा चिजलाई नै अहिले यहाँ जस्टिफिकेसन दियो भने इट विल बी लट इजियर। तिमीहरूलाई यो पिनियन गियर भन्ने टर्मिनोलोजीले जुटाउँदैन। ल यसलाई चाहिँ मैले सीबाट बीमा जान्छु भन्यो भने मैले सीलाई चाहिँ 1 बनाउँछु होइन, अनि बीलाई चाहिँ यसलाई के गराउँछु भन्दाखेरि बीमा चाहिँ भ्यालु कति आउँछ भन्दा त डिभाइडेड बाई टिबी हुन आउँछ माइनस टिसी हुन आउँछ होइन। के फरक पर्छ र? पर्दैन नि। एकछिनपछि क्यालकुलेट गर्दाखेरि मैले यो टर्ममा आएको जे भ्यालुलाई 0 गराउने हो कि यो टर्ममा आएको भ्यालुलाई 0 गराउने भने इक्वेसन एक्स र वाइ सल्भ गर्ने हो नि। इक्वेसन क्यान टेक एनी फर्म है। यसरी निक्लेको रिलेसनसिपलाई पनि हामीले सर्ट आउट गर्न सक्छौँ, यसरी निक्लेकोलाई पनि सर्ट आउट गर्न सक्छौँ। सो लेट्स ट्राई अहिलेलाई दुइटै हिसाबले तल टेबलसम्म एकचोटि पुगी हेरौँ न त। हामी अगाडि चाहिँ यो हिसाबले बढौँला, तर तिमीहरूलाई एउटा क्लियर भ्यू मात्र दिन खोजेको। सो मैले 1 रोटेसन कुनलाई दिएँ भन्दाखेरि गियर बीलाई दिएँ यो केसमा, यतापट्टिको केसमा। यतापट्टिको केसमा मैले गियर सीलाई चाहिँ 1 रोटेसन दिएँ होइन। सो गियर सीलाई 1 रोटेसन दिँदाखेरि आउने टर्मिनोलोजिसको केस भयो। त्यसपछि नेक्स्ट स्टेपमा मैले के गरेँ, एक्सले मल्टिप्लाई गर्ने सबैलाई। सो माइनस टिबी बाई टिसी टाइम्स एक्स, ओके माइनस माइनस प्लस यहाँ टिसी हुन्छ है, किन भन्दाखेरि गियर डी गियर सीसँग कनेक्टेड छ। सो स्पिड रेसियो इज टिसी बाई टिडी होइन। ठिक छ। अब गियरको अब यहाँनिर गियर बीलाई चाहिँ मैले एक्सको स्पिड दिएको छु भने यसको भ्यालु कति हुन आउँछ त? यसलाई मैले डाइरेक्टली यसरी टिसी बाई टिडी गरेर यसलाई एक्सले मल्टिप्लाई गऱ्यो भने त डज इट मेक एनी सेन्स? व्हिल डीको स्पिड 1 रोटेसन दिँदाखेरि गियर बीले 1 रोटेसन पाउँदाखेरि गियर यसले कतिको स्पिडमा घुम्छ भन्ने हाम्रो क्वेसन हो नि। ठिक छ। सो टिसी बाई टिडी इन्टु एक्स गरेर त यहाँ त केही पनि अर्थ राख्दैन। सो यहाँनिर निक्लेको भ्यालु नै अलिकति प्रब्लम छ है, यसलाई एकछिन सर्ट आउट गरौँ। सो हामीले निकाल्न खोजेको के हो, स्पिड अफ डी। एनडी कति हुन्छ भनेर निकाल्न खोजेको। तिमीहरूले निकालेको चिज एकदम ठिक छ। एनडी भनेको टिसी बाई टिडी नै हो मल्टिप्लाइड विथ एनसी हो नि होइन र। हामीलाई एनसी दिएको छ त यहाँ छैन नि, हामीले 1 भनेर भ्यालु राखेको त केमा हो, स्पिड अफ बीमा हो नि। सो यसलाई फर्दर इलाबोरेट कसरी गर्नु पर्यो भन्दाखेरि टिसी डिभाइडेड बाई टिडी टाइम्स एनसी भनेको के हो, माइनस टिबी बाई टिसी हो नि। सो माइनस टिबी बाई टिसी इज एनसी होइन। एन एस्ट्रिक भनेको यहाँ दिइरहेको छ, एस्ट्रिक भनेको यहाँ हुने भ्यालुहरू भन्न खोजेको है। अहिलेलाई यतापट्टिको पोर्सनलाई छोडिदियो है, यो चाहिँ एक्स्ट्रा काम गरिरहेको हामीले। यो सल्भ गर्नु पर्दैन, सीलाई फिक्स गर्नु पर्दैन, एउटै आउँछ भनेर बुझाउन मात्र खोजेको राइटपट्टिको दुईवटा भ्यालुलाई चाहिँ। अहिलेलाई यही दुईवटामा मात्र हामी काम गरौँ। सो यो भनेको के हुन आउँछ, टिसी टिसी क्यान्सल आउट भयो। सो माइनस, एकछिन यहाँ माइनस आउनु पर्यो। सो माइनस माइनस प्लस भयो, टिबी बाई टिडी हुन आयो। जुन हामीले पहिले हेरेको थियौँ नि गियर रेसियो, सिम्पल गियर सिस्टममा के हुन्छ भन्दाखेरि चाहिँ इनिसियल फाइनल जुनको रेसियो निकाल्न खोजेको हो त्यसको नम्बर अफ टिथले मात्र असर गर्छ, अरू फ्याक्टर के पनि आउँदैन भनेर जुन सिम्पल गियर सिस्टममा पढिएको थियो नि त्यही चिज नै यहाँ भेटियो। सो यो टिसी हुन सक्दैन है, दिस क्यान नट बी टिसी, दिस निड्स टु बी टिबी। अब टिबीको टर्ममा चाहिँ 1 ले मल्टिप्लाई गरेको ठाउँमा त टिबीको ठाउँमा एक्सले मल्टिप्लाई गर्न पनि पाइयो। सो टिबी बाई टिडी टाइम्स एक्स। यतिसम्ममा केही प्रब्लम छ कि छैन, पहिले त्यसलाई सर्ट आउट गरौँ त। यति गरेको बुझिएको छ?
यसलाई अहिलेलाई इरेज गराइदियो यो अहिले हामीलाई चाहिने चिज होइन हामी लेख्छौँ है यसमा नलेख्ने होइन सो यतिसम्म क्लियर छौँ यहाँ टिबी किन आयो भन्ने चिजमा चाहिँ प्रब्लम हुनु भएन है तिमीहरूलाई त्यसपछि वाइ रोटेसन सबैलाई दियो मैले सबै चाहिँ काउन्टर क्लकवाइज दिइरहेको रहेछु सो लेट मी चेक दिस होइन सो एभ्रिथिङ बिकम्स प्लस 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 होइन सो टोटल मोसन भनेको आर्मको मोसन आयो वाइ गियर बीको मोसन भयो एक्स प्लस वाइ सीको मोसन भयो वाइ माइनस टिबी बाई टिसी र डीको मोसन भयो वाइ प्लस टिबी बाई टिडी सर टिडी एकैछिन एकैछिन है टिबी बाई टिडी यहाँ यक्स छुट्यो भनेर लेख्न खोजेको उतापट्टि लेखियो कि ठिक छ है सो अब क्वेसनमा दिएको सिधा चिज के छ भन्दाखेरि बीलाई 0 बनाउँदाखेरि के हुन्छ भने अब ए को स्पिड दिएको छ ए को स्पिड दिएको छ भनेको वाइ इक्वल्स टु कति लेख्न पाइयो 60 लेख्न पाइयो बीलाई 0 बनाउने भनेपछि यसलाई एकचोटि एक्स प्लस वाइलाई 0 बनाएर डीको स्पिड कति हुन्छ सोधेको हो अर्को केसमा के सोधिरहेको छ भन्दाखेरि यसलाई 0 बनाएर यसको स्पिड कति हुन्छ यसको स्पिड कति हुन्छ सोधिरहेको हो हैन क्लियर छ नि सो अब यही चिजलाई नै अब हामी अर्को टर्मिनोलोजिसबाट पनि अलिकति एक्स्ट्रा काम गरौँ है त अननेसेसरी एक्स्ट्रा काम गरौँ भनौँ न यसलाई सो लेट्स ट्राई टु फिक्स गियर सी हैन यहाँ गियर सीलाई फिक्स गरेको भए के हुन्थ्यो भन्दाखेरि मैले आर्म ए लेख्थेँ ए पछि मैले सी लेख्थेँ सी पछि मैले बी लेख्थेँ बी पछि मैले डी लेख्थेँ क्लियर छ है सो सी को रिलेसनसिपमा अब 0 भइसकेपछि यहाँ 1 हुनु पर्थ्यो यहाँ यक्स हुनु पर्थ्यो आँखा चिम्लेर लेख्न पाइन्छ नि यति चिज त बी को स्पिड के हुन्छ त भन्दाखेरि माइनस टिबी बाई सरी मिस्टेक बी चाहिँ तल जान्छ होइन जुन गियरको लेख्दैछौ त्यो गियर चाहिँ जहिले पनि तल जान्छ सो टिसी हुन्छ यहाँनिर के हुन्छ भन्दाखेरि समथिङ डिभाइडेड बाई टिडी हुन्छ यो बी हुन्छ है जुन गियर लेख्दैछौ त्यो गियर चाहिँ जहिले पनि तल बसिरहेको हुन्छ स्पिड र तिथको रिलेसनसिप जस्ट रेसिप्रोकल भएको हुनाले सो टी कति हो त बी कनेक्टेड हुने त सीसँग हो टिसी नै हो यहाँ चाहिँ मैले आँखा चिम्लेर के लेख्न पाएँ टिसी बाई टिबी नै लेख्न पाएँ कि आई डोन्ट निड टु कन्भर्ट इट है यहाँ चाहिँ मलाई टिडी लेख्ने बेलामा चाहिँ एडभान्टेज भयो के भन्दाखेरि सीको स्पिडलाई मैले 1 दिएको हो नि सीको स्पिड र डीको स्पिड त डाइरेक्टली रिलेटेड छ यहाँ अघि जस्तो बीबाट सी सीबाट डी आउनुपर्ने मैले बीमा स्पिड दिँदाखेरि सीमा कति हुन्छ डीमा कति हुन्छ हेर्ने बेलामा यहाँ अलिकति एक्स्ट्रा क्यालकुलेसन चाहिएको थियो होइन यो माथि बनाएको वाला दिस क्यालकुलेसन वाज रिक्वायर्ड ठिक छ तर अहिले सीलाई नै मैले चाहिँ 1 रोटेसन दिएँ भने त आई डोन्ट निड दोज क्यालकुलेसन है त्यो गऱ्यो भने यहाँनिर के हुन आउँछ भने एक्सको भ्यालु दिँदाखेरि माइनस एक्स टिसी बाई टिबी हुन आउँछ र यहाँको भ्यालु माइनस चाहिँ रहन्छ है माइनस एक्स टिसी बाई टिडी हुन आउँछ होइन के प्रब्लम छ र यतिसम्म छैन नि सो एड हुने भनेपछि यहाँको स्पिड के हुन आयो एक्स प्लस वाइ हुन आयो अघि हामीले गियर बीलाई 0 गराउने भनेको थियौँ भने अब गियर बी 0 गराउँदाखेरि अघि चाहिँ एक्स प्लस वाइ 0 भएको थियो अब एक्स प्लस वाइ 0 हुँदैन अब के 0 हुन्छ भन्दाखेरि वाइ माइनस टिसी बाई टिबी विल टर्न इन्टु 0 र वाइ माइनस एक्स भन्छ है वाइ माइनस एक्स टिसी बाई टिडी भनेको चाहिँ हाम्रो एन्सर हुन आउँछ ठिक छ सो यो मेथडले गर चाहे यो मेथडले गर तिमीहरूले पाउने सल्युसन एउटै हुन्छ है फरक के छ भन्दाखेरि एउटा हिसाबले गर्दाखेरि बिचकोलाई चाहिँ एक्स स्पिड सपोज गरियो एउटामा चाहिँ इनपुट नै एक्स सपोज गरियो होइन एक्स चाहिँ कुनमा दिने त भन्ने मात्रै स्टेप फरक हो एउटामा गर्दाखेरि टिसीकै रिलेसनसिप सी बिचमा भएको सीको चाहिँ डाइरेक्ट रिलेसनसिप विथ डी डाइरेक्ट रिलेसनसिप विथ ए बी भएको कारणले गर्दाखेरि त्यो टिसी नै युज गर्न पाइयो आई डोन्ट निड टु चेन्ज नम्बर अफ टिथको फ्र्याक्सन चेन्ज गरिरहनु पर्दैन तर त्यस्तै अघिल्लो केसमा चाहिँ के गर्नु परेको थियो भन्दाखेरि नर्मल्ली यहाँ कति लेखिन्थ्यो स्पिड अफ डी इज इक्वल्स टु स्पिड अफ सी टाइम्स टिसी बाई टिडी स्पिड अफ सीको भ्यालु चाहिँ फेरि पनि क्यालकुलेट गरेर आइरहनु पर्थ्यो यो दुइटैबाट सल्भ हुने चाहे ग्रिनबाट सर केही प्रब्लम भएको हो कसैलाई आई निड टु लुक इन्टु च्याट है अब चाहिँ मैले यसरी च्याट हेर्नुपर्ने भयो म मोबाइलमा ओके 1 बजे र 2 बजेको प्रब्लम त अहिलेको प्रब्लम होइन होला है त्यो
ओके, यतिसम्म क्लियर छौ? सो गर्ने मेथड जे पनि हुनसक्छ है, दुईटै मेथडले मजाले काम गर्न सक्छ भन्ने चिज हो। तिमीहरूले रिलेसनसिप बनाउँदा टेबल बनाउँदाखेरि कन्सियस हुनु पर्यो। हजुर सर यो के भन्छ हामीले त्यसो भए सिधै कुन चाहिँ कुरोलाई हामीले के भन्छ इनपुट दिइरहेको छ त्यो कुरा चाहिँ माथितिरपट्टि अनि जुनमा गियरमा हेरिरहेको छ त्यो कुरा चाहिँ तलपट्टि जस्ट डिरेक्सन चाहिँ कतापट्टि गइरहेको भन्ने कुरालाई हेरेर ड्याङ्गे लेख्न पाइयो भने चाहिँ जस्तो एकदम पाइयो। त्यो हुनाले जुन अस्ति पढाउने बेलामा मैले नै भनेको थिएँ आमको लेख्ने त्यसपछि सनको लेख्ने, अब कहाँबाट सुरु गर्ने भन्दाखेरि एउटा पोइन्ट त दिनु पऱ्यो नि होइन। अथवा रिङ गियर छ भने रिङ गियरको लेख्ने, प्रायः इनपुट त्यहीँबाट हुन्छ आउटपुट त्यहीँबाट हुन्छ भन्ने चिज हो। तर क्वेसनमा पिनियन भनेको छ भन्दैमा त्यो चाहिँ ड्रिभन हो, त्यहीँबाट चाहिँ आउटपुट निकाल्नुपर्छ, त्यस्तो चिज हामीलाई चाहिँदैन कि। हामीले क्यालकुलेसन गर्नलाई हामीले डेभलप गर्ने भनेको टेबल हो र इन्टर रिलेसनसिप निकालिरहेको हामीले होइन। अब यहाँ सीको ठाउँमा भ्यालु दिएर डी कति हुँदो रहेछ, डीको ठाउँमा इनपुट दिँदाखेरि बी कति हुँदो रहेछ निकालिरहेको इन्टर रिलेसनसिप हो कि। त्यो भएको हुनाले इट डजन्ट मेक एनी डिफरेन्स, तिमीहरूले जहाँबाट पनि इनिसिएट गर्न सक्छौ। उयो जस्तो अहिलेको केसमा मैले इनिसिएट चाहिँ बीबाट गरेँ, बीबाट गर्दाखेरि टिडी लेख्ने बेलामा एउटा एक्स्ट्रा स्टेप चाहिने रहेछ नि त होइन। मैले यदि इनिसियल चाहिँ ग्रिन कलरको सीबाट गरेको भएदेखि मैले यहाँनिर यो माथि बट्टा जस्तोमा बनाएको एक्स्ट्रा स्टेप चाहिँ हेलो सर हजुर म्युट हुनुभयो। कतिखेरबाट भयो भर्खर एकैछिन, मतलब काजीको क्वेसन एन्सर गर्दाखेरि हो। ओके, मलाई अरूले नि म्युट गरेछन् के हो, फाइन। अबलाई यसो गरौँ, तिमीहरूलाई आफ्नो रोल नम्बर थाहा छँदैछ, इभन रोल नम्बरले रातोबाट गरौँ, अड रोल नम्बरले हरियोबाट सल्भ गरेर हेरौँ यही क्वेसनलाई। विल बी इज फिक्स्ड भनेको केसलाई वी बोथ क्यान डु इट होइन, सकिन्छ होला नि गर्न? सकिन्छ। त्यस्तै प्रब्लम हुन्छ जस्तो लाग्छ भने यसो गरौँ न त, ट्याक्क यसलाई ल्याउँ, skip this and let's jump into this। यहाँनिर पेस्ट गरौँ, सिफ्ट F5 गरौँ। ल क्वेसनले दिएको चिज के हो भन्दाखेरि आर्म ए को स्पिड चाहिँ 60 हुनुपर्छ, गियर बी चाहिँ फिक्स हुनुपर्छ, डी को भ्यालु चाहिँ कति हो भन्न खोजेको हो नि। सो रातोले के लेख्नु पर्यो भन्दाखेरि y इज इक्वल्स टु 60, क्लकवाइज हो कि काउन्टर क्लकवाइज हो? त्यस्तोमा झुकिन्छ फेरि, काउन्टर क्लकवाइज हो भने चाहिँ प्लसै लेख्न मिल्यो। -120 आउँछ यसको, -120 रेडबाट गऱ्यो कि ग्रिनबाट आउँछ? मैले रेडबाट गरे सर, स्टार्टिङमै गरे रेडबाट। ग्रिनबाट पनि सर रेडबाट गर्दा -120 आयो। ग्रिनबाट पनि डाइरेक्सन। ओके फाइन। ओके सर। अनि यो आयुष दुलाल दिस इज डबल नेगेटिभ है। -120 क्लकवाइज भन्यो भने चाहिँ त्यो ठुलो भयङ्कर मिस्टेक हुन जान्छ। सर -120 भनेको अनि पछि 120 भन्दाखेरि क्लकवाइज भनेको। मैले तिमीले भनेको चिज चाहिँ बुझेँ कि एक्जाम पोइन्ट अफ भ्यूले हेर्दाखेरि क्लकवाइज 120 भन्नु पर्यो अथवा -120 भनिदिनु पर्यो, छोडिदिनु पर्यो, दुईटै डबल नेगेटिभ युज नगर भन्न खोजेको के है। हुन्छ सर, हुन्छ। x + y = 0 भयो। सो x = -y यानि कि -60 भयो। पत्ता लगाउनु पर्ने कति छ, डी पत्ता लगाउनु पर्ने छ होइन। d = 60 -60 टाइम्स, अब मलाई तिथै याद छैन कति तिथ थियो, 120। सर म भन्छु नि, D120 C60 D40। सो 60 प्लस मेरो माइनस आयो, माइनस -60 इन्टु 3 -120। ल यो चाहिँ त्यही पछि तिमीहरूलाई
मेटेरियल हेर्दाखेरि सजिलो होस् भन्ने हिसाबले लेखिदिएको एन्ड नाउ लेट्स ट्राई विथ ग्रिनबाट पनि के छ एउटै आयो कि आएन ग्रिनबाट सर गरिरहेछ एकछिन है अलि धेरै टाइम लाग्छ जस्तै y इज इक्वल्स टु 60 चाहिँ हो अब x इक्वल्स टु के आयो हेर त अब आयो x को भ्यालु चाहिँ अलि औडा नै आउँछ जस्तै y माइनस टीसी बाई टीबी टाइम्स x इज इक्वल्स टु 0 भयो हैन सो टीसी कति छ लेट्स सी टीसी इज 60 सो 60 डिवाइडेड बाई टीबी टीबी छ 120 times x is equals to minus y यानी कि minus 60 x is equals to minus plus भयो 60 120 नै आयो हैन x equals to 120 plus मा आयो ठीक छ हामीलाई निकाल्नु छ कति d भनेको कति भनेर निकाल्नु छ हैन सो td is equals to y minus x tc by td so y is equals to 60 यदि यहाँ रङ एन्सर आयो भने चाहिँ we are going to quit है minus 120 नै आउँछ रङ एन्सर आयो भने म रेकर्डिङ डिलिट गर्छु प 60 minus 1 हैन सर राइट आउँछ सर minus 120 नै आउँछ I know सर त्यही सर आन्सर मैले गरिसकेँ -120 नै आउँछ ग्रिनबाट नि ओके 60 डिवाइडेड बाई 40 हैन यही गरेको हो नि ल इज इक्वल्स टु 120 मैले सिधै लेखेँ है कताबाट आयो के भयो you know this आउँछ सर आउँछ मैले सपोर्ट गरेँ सर त्यसलाई ल फाइन भनेपछि के फरक पर्दो रहेछ र द्याट्स आवर कन्क्लुजन हाम्रो कन्क्लुजन चाहिँ के हो भन्दाखेरि टेबल बनाउने बेलामा चाहिँ ध्यान दिनु पर्यो हैन अब टेबल बनाउन चाहिँ ल यही रातो र हरियो दुईटा केसलाई यसो एनालाइसिस गरेर त रातो चाहिँ टेबल बनाउन गाह्रो सल्भ गर्न सजिलो हरियो टेबल बनाउन सजिलो सल्भ गर्न अलिकति गाह्रो आखिर दुईटै गर्न सकिन्छ नसकिने छैन है सो दिस पार्ट इज अल्सो भ्यालिड ठिक छ अब गियर सी फिक्स भनेको केसमा नि के गर्ने हो भन्दाखेरि यही चिज चाहिँ यस वाईको भ्यालु निकाल्ने बेलामा सीलाई चाहिँ 0 बनाइदिने मात्र हो त्यो खासै प्रब्लम छैन होला यु क्यान सल्भ इट ओभर हियर है एनबी 90 काउन्टर क्लकवाइज त्यो पनि निकालिसक्यो हजुर अनि एनडी 120 काउन्टर क्लकवाइज ओके एन कति भने एनडी 120 एनडी 120 काउन्टर क्लकवाइज 150 आ मेरो एनडी ओके तिमीहरू दुईजना झगडा गरेर त्यसो हो भने है तिमीहरू दुईटैले के गर्यौ भन्दाखेरि यही सी को भ्यालु चाहिँ 0 बनाएको हैन सी को भ्यालु 0 बनाएर सी को भ्यालु 0 अनि ए को भ्यालु 60 आरपीएम राखे रङ सी को भ्यालु 0 गराएर ए को भ्यालु 60 आरपीएम त्यही राखेको हैन हजुर त्यो गर्ने हो नि त मिल्नु पर्छ है त्यही गरे हो 90 एउटै सेम आन्सर त कसरी आयो होला मेरो एजुम्सन 90 चाहिँ ठीक हो जस्तो लाग्छ प्लस माइनसमा कन्फ्युज गर्यो तिमीहरुले ल आई एम श्योर 90 हैन उले 120 भनिरहा अब त्यो चीज एनबी 90 अनि त्यसपछि अर्को चाहिँ भन मलाई कन्क्लुजनमा भन डु आई नीड टु सल्भ इट पर्दैन सर ल सर 150 हो एनडी को नट ए प्रब्लम यो असाइनमेन्ट हुन्छ यु क्यान सल्भ इट लेटर है अब यसकै अर्को कम्प्लिकेटेड केस के हुन सक्छ भन्दा अघि हामीले गरेकै हिसाब हो नि हैन अब यसमा गियर ई भनेर थप्ने है आई हेभ जस्ट एडेड गियर ई इन्टु दिस अब यसको रिलेसनशिप कस्तो हुन्छ भन्ने चीज हो के सकिएला यो गर्न गियर ई थपियो सकिन्छ लेट मी किप दिस एउटा काम के गरौँ भन्दाखेरि माथिबाट जुन यो हाम्रो टेबल छ नि यो स्लाइड छ नि यो स्लाइडलाई नै झ्याप्प लाएर कपी गरौँ यो स्लाइडलाई नै कपी गरेर यहाँ ल्याएर छोड्दिउँ कन्ट्रोल डुप्लिकेट स्लाइड गरिदिउँ न यो स्लाइड यसको डुप्लिकेट स्लाइड गरौँ डुप्लिकेट स्लाइडलाई नै तल लिएर आउँ हैन पछि यसमा मरमसला थप्ने काम हामी पछि गरौँला अहिलेलाई सिम्पली के अहिलेलाई
लेट मी इरेज दिस पार्ट। इङ्क भएको चिज इरेज हुँदैन रहेछ। सो अहिलेलाई यसमै हामीले ई भन्ने चिज एड गरेको जस्तो हो नि हैन। इट्स जस्ट लाइक एडिङ सम ई। यही माथि भएकै गियर सिस्टममा नै ई भन्ने पोर्सन एड गरेको जस्तो भयो। सो हामीले सी को अथवा डी को जुन रिलेसनशिप निकालेको छौँ नि, डी को रिलेसनशिपको छेउमा यहाँ ई भन्ने टेबल आउनु पर्यो। त्यो टेबल चाहिँ कस्तो बन्छ भन्ने चिज अहिले हेरौँ है त। एउटा काम के गरौँ भन्दाखेरि दिस इज नट आवर ड्रइङ। अहिले हामीलाई चाहिएको ड्रइङ यिनीहरू होइनन्, यिनीहरूलाई वी क्यान इरेडिकेट। हामीलाई चाहिएको ड्रइङ यो हो यो केसको लागि हैन। सो ल ओके, सो यहाँनेरि बस्ने टेबल ई भन्ने टेबल चाहिँ यहाँनेरि म बनाउँछु। फर्स्ट मात्र टर्म लेख्यो भने आई थिङ्क इट विल बी इनफ। बाँकी रहेको चिज तिमीहरूले बुझ्छौ हैन। सो फर्स्टमा ए फिक्स बी फिक्स हुँदाखेरि स्पिड अफ ई केमा डिपेन्ड हुन्छ भन्दा स्पिड अफ ई स्पिड अफ डीमा डिपेन्ड हुन्छ। कसरी? सो एन अफ ई भनेको चाहिँ इज इक्वल्स टु टिथ अफ डी डिभाइडेड बाई टिथ अफ ई मल्टिप्लाइड बाई स्पिड अफ डी हो नि। ठिक छ यतिसम्म? स्पिड अफ डी भनेको यो चाहिँ इन्टरनल थ्रेड इन्टरनल गियर सिस्टम भएको हुनाले दुइटैको डिरेक्सन सेम हुन्छ है। अघि जसरी माइनस यहाँ एड गर्नु परेको थियो, माइनस माइनस गरेर प्लस भएको थियो, यहाँ माइनस एड भएको थियो, यहाँ चाहिँ गायब भएको थियो भने यहाँ पनि डी र ई को बिचको चाहिँ सेम रिलेसनसिप आउनु भएको हुनाले एड हुँदैन। सो एनडी भनेको हामीलाई के थाहा छ? एनडी भनेको टिबी बाई टिडी हो। सो टिडी बाई टिई टाइम्स एनडी भनेको टिबी बाई टिडी। सो टिडी टिडी क्यान्सल भयो, यसको भ्यालु कति आयो? टिबी बाई टिई हुन आयो। सो ई भन्ने कोलममा मैले सिम्पली के लेख्न सक्छु? फर्स्ट टर्म एज अ यतापट्टिको 1 आर्म एलाई फिक्स, गियर बीलाई चाहिँ 1 रोटेसन दिँदाखेरि ई को स्पिड कति हुन आउँछ? टिबी बाई टिई हुन आउँछ। ठिक छ? सेकेन्ड केस जतिखेर मैले यक्स दिन्छु त्यतिखेर के हुन्छ? टिबी टाइम्स एक्स डिभाइडेड बाई टिई हुन आउँछ। थर्ड फर्ममा त जहिले पनि के बस्ने हो? देयर इज अलवेज वाइ। फोर्थ फर्ममा के हुन्छ? दुइटै सम हुने हो भनिसकेपछि वाइ प्लस टिबी बाई टिई टाइम्स एक्स। सो दिस इज आवर रिलेसनसिप ई को केसमा। अब यहाँ इन्टरनल एउटा थप दिँदैमा अघिको क्वेसनमा केही कम्प्लेक्स बनायो भने जस्तो भयो त भएन नि हैन। हामीले गरेकै चिजमा अलिकति मात्र कम्प्लिकेसन के गर्दै भन्दा एउटा गियर थपिदिएको हो। यही थपेको न्युमेरिकल अथवा एउटा स्टेप मात्र एड गरेको न्युमेरिकल हामीले किन गरिरहेको छौँ भन्दाखेरि जस्ट टु प्रुभ यु द्याट एडभान्टेज अफ यही हामीले बनाइरहेको गियर सिस्टमको एडभान्टेज चाहिँ अब मैले डीमा एड गरेँ भने पनि बनाउन सक्छु। त्यस्तै गरी यहाँनेरि चाहिँ ए को छेउमा बी को छेउमा कुनै गियर एड गरेँ भने पनि त्यो गियरलाई पनि त टेबुलेटेड फर्ममा त एकैचोटि लैजान सक्छु नि। स्पिड अफ बीसँग रिलेट हुन्छ भनेर जताबाट पनि गर्न सकिने भयो कि हैन। अब क्लासिकल एप्रोचबाट जाने भने एबाट बी, बीबाट सी, सीबाट डी, डीबाट ई, त्यो स्टेप वाइज मात्र जान सकिन्छ भने अहिले चाहिँ वी आर फ्री। हामी चाहिँ बिचतिरपट्टिबाट पनि अथवा एकैचोटि एड हुँदाखेरि पनि वी क्यान ट्याकल दोज प्रब्लम्स भन्न खोजेको। अब यसमा चाहिँ अघिको कन्डिसनमा बियर बी 0 हुँदाखेरि आर्म 60 हुँदाखेरि ई को स्पिड कति हुन्छ भन्यो भने एक्स र वाइ जुन अघि सल्भ गरेको छौँ वाइ इक्वल्स टु 60 छँदैछ, एक्स प्लस वाइ इक्वल्स टु 0बाट एक्सको भ्यालु आएको छ, त्यो राख्यो भने ई को भ्यालु पनि फ्याट्टै निक्लिन्छ कि। न्युमेरिकल्ली हेर्दाखेरि त्यस्तो गाह्रो छैन। यसको क्वेसन हेर्दा गाह्रो हो, सुरुमा पढ्न बुझ्न ओर्न इनिसियल स्टेप्समा गाह्रो हो, त्यो दुइटा चिज चाहिँ म पनि एग्री गर्छु। तर न्युमेरिकल गर्ने बेलामा गियरको ग पनि कसैलाई थाहा छैन भने पनि इभन दोज क्यान सल्भ दिस है। अलिकति एक्जाजरेटै भयो होला बट स्टिल इट्स इजी भन्न खोजेको। ओके, अब यो एउटा लास्ट हाम्रो केस है। यो हिसाब हेरिसकेपछि वेल इन टुडेज क्लास। ठिक छ? ओके, सो यो हिसाब हेर्दाखेरि डर लाग्दछ नि हैन। भिजुअलाइज गर्न सक्छौ कुन गियर कहाँबाट कसरी गइरहेको छ भनेर? नो सर। अलिकति ध्यान दिएर हेर सकिन्छ। अथवा ल्याङ्ग्वेज पढ, एकछिन मैले टाइम दिएँ तिमीहरूलाई पढ्नको लागि। दुईटा साफ्ट ए र बी कोएक्सियल छ भनेको छ है। ओके, सो ए र बी चाहिँ एउटै एक्सिसबाट जान्छ, रिभर्टेड जस्तै जस्तै खालको रहेछ भने जस्तो कुरो भयो होइन। अनि गियर सी को टिथ 50 भन्यो। यो चाहिँ मैले पास्ट एक्सपिरियन्सले चाहिँ विद्यार्थीले क्वेसन राम्ररी पढ्दैन भन्ने चिजको एकदम बेस्ट एक्जाम्पल हो यो। यहाँ के भनेको छ भन्दाखेरि
तल हतार गऱ्यो भने के देख्छौ तिमीहरूले गियर्स विथ सी एन्ड ई हेज 35 टिथ देख्छौ नि होइन गियर विथ सी एन्ड ई हेज 35 टिथ भन्छ अनि विद्यार्थीले हत्त नपत्त के गर्छ यसको क्वेसनमै लेख्नेको तरिकामा के यसको 35 रहेछ ईको पनि 35 रहेछ भनेर ड्याङ लेखिहाल्छ अनि बिग्रिन्छ किन भन्दाखेरि गियर सीको टिथ 35 होइन 50 हो क्वेसन बिचबाट पढेर भएन है अहिले त्यसलाई इरेज चाहिँ गरिहालौँ है फेरि त्यही नै लेख्छौँ ओके सो यसको चाहिँ 50 हो भन्यो होइन इज रिजिडली माउन्टेड अन साफ्ट एसँग चाहिँ रिजिडली माउन्टेड भनेको छ बियरिङ छैन भनेको छ भन्नुको अर्थ साफ्ट ए को स्पिड र गियर सी को स्पिड एउटै हुन्छ अघि मलाई कसले हो सोधेको थियो आई थिङ्क आई रिमेम्बर नाम पनि याद छ होला दुईटा गियरको स्पिड सेम छ भने एउटै कोलममा लेख्न पाइन्छ भनेको थियो त्यतिखेरको एन्सर के थियो पाइन्छ अब सी र एलाई पनि एउटै कोलममा लेख्न पाइन्छ किनभने रिजिडली माउन्टेड भनेर यहाँ के भनेको छ बोलिदियो ठिक छ रिजिडली माउन्टेड भनेको चाहिँ दुईटैको फिक्स स्पिड छ भन्न खोजेको ए र सीको स्पिड सेम छ भन्न खोजेको कम्पाउन्ड गियर डिई भन्न पाएको छैन यो दुईटालाई पनि एउटै कोलममा हाल्न पाइयो गियर्स एन्ड विथ सी इन्टरनल गियर जी कुनसँग मेस भइरहेको छ कनेक्टेड छ भन्ने चिजहरूले देखाएको हो है ओके डी हेज 20 टिथ सो डी को टिथ कति भन्दाखेरि 20 ठिक छ अनि त्यसपछि गएर डी को टिथ 20 छ र डीले चाहिँ सीसँग कनेक्ट भएको छ यति चाहिँ एउटा लाइन हो के है त्यसपछि अर्को लाइन सुरु भएको एन्ड ई हेज 35 टिथ एन्ड गियर्स विथ इन्टरनल गियर जी ईसँग 35 वटा टिथ छ र इन्टरनल गियर जीसँग चाहिँ कनेक्ट हुन्छ भनेको अब हतार गरेर चाहिँ गियर्स विथ सी एन्ड ई हेज 35 टिथ भन्यो भने चाहिँ त्यसपछि जतिसुकै मिलाऊ एन्सर मिल्नेवाला छैन ठिक छ यहाँ यति चिज भयो अब जी इज फिक्स्ड विथ कन्सेस्टिङ साफ्ट कम्पाउन्ड गियर यता एडा त्यसपछि एउटा आर्म छ एउटा आर्मले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आर्मले चाहिँ डी र ई यो कम्पाउन्ड गियरलाई चाहिँ एक्सिससँग कनेक्ट गरिदिन्छ यो आर्मले भनेको छ होइन यो की टु द साफ्ट बीसँग चाहिँ कनेक्टेड आर्मबाट चाहिँ गरेको छ भनेको छ अनि साफ्ट एलाई रोटेसन दिएको रहेछ 110 आरपिएम को बी को स्पिड कति हुन्छ निकाल भनेको छ यहाँ आर्म एललाई स्पिड दिएर यसको स्पिड कति हुन्छ निकाल भनेको छ यसलाई हाम्रो अन्डरस्ट्यान्डिङले के बुझ्न सक्छौँ भन्दाखेरि आर्म एलाई दिने स्पिड भनेको चाहिँ यो आर्मबाट कन्फ्युज होला हौ भनेर कन्फ्युज गराउनलाई दिएको क्वेसन हो यो आर्म एलाई दिने स्पिड भनेको गियर सीलाई दिने स्पिडसँग बराबर हो किनभने सी र ए चाहिँ के छ रिजिडली माउन्टेड छ ठिक छ सो यसले जुन 110 आरपिएम भन्ने बेलामा चाहिँ साफ्ट एलाई दिएको भने जस्तो देखिन्छ नि होइन साफ्ट एलाई दिएको होइन त्यो गियर सीलाई दिएको हो भनेर बुझ्नु पर्यो है यहाँ अलिकति कन्फ्युज नहुनु अनि अर्को चिज आउटपुट केबाट निकाल्ने भन्दाखेरि साफ्टबाट निकाल्ने भनेको छ नि यो साफ्टबाट निकाल्ने आउटपुट भनेको चाहिँ यही आर्मको आउटपुट चाहिँ ले भनेको साफ्ट बीको स्पिड हुनु भनेको चाहिँ के हो कनेक्टिङ आर्मको स्पिड हो अथवा आर्मको नामै हामीले बी राखिदिन पनि सक्छौँ ठिक छ सो यहाँबाट आउँदो रहेछ आएको चिजले गियर सी घुम्दो रहेछ गियर सीले गियर डीलाई घुमाउँदो रहेछ गियर डी र ई एकअर्कामा कनेक्टेड छ र ई चाहिँ के छ फेरि एउटा स्टेसनरी आएन अनिल पख आएन फिगर एकदम कम्प्लिकेटेड छ पहिले यो फिगरलाई एकछिन बुझाउन देऊ त्यस यो गाँठो फुकाउँछु भन्न आँट्यो सो एबाट सी घुम्छ सेम स्पिडमा सीले डीलाई घुमाउँछ डिफ्रेन्ट स्पिडमा गियर रेसियो टिडी बाई टिसी राखेर त्यसपछि डीले ईलाई घुमाउँछ एउटै स्पिडमा कम्पाउन्ड हो अनि ईबाट चाहिँ जी कनेक्टेड छ भनेको थियो नि सो दिस इज द केस है सो यसलाई अलिकति सिम्प्लिफाई गरौँ आइन तिमीहरू सबैको प्रब्लम के छ भन्दाखेरि फिगर बुझिन कन्फ्युजिङ भयो भने चाहिँ डज गियर ई रिभल्भ्स इन द सेम डिरेक्सन एज अफ डी भनेको छ है रिङ गियर ई होइन जी भनेको छ यहाँ यस है हुन्छ रिङ गियर ई भन्यो जे होस् तिम्रो तिनटै टाइपिङ मिस्टेक भए पनि अनिल खड्का तिम्रो क्वेसनको तिनटै आन्सर सबै आन्सर यस हो है डी को स्पिड जता हुन्छ ई को पनि त्यही हुन्छ ई को जे हुन्छ जी को पनि त्यही हुन्छ होइन यो डी र ई चाहिँ कम्पाउन्ड गियर भएर ई र जी चाहिँ इन्टरनल गियर भएर है ओके सो कन्फ्युजिङ फिगरको सल्युसन यसलाई अस्ति जुन हामीले बनाएको थियो नि लाइन डायग्रामको जस्तो पाराले त्यो यस्तो गरेको चाहिँ इन्टरनल गियर भन्यो अनि इन्टरनल गियर जी भयो यो होइन इन्टरनल गियर जी केमा कनेक्टेड छ हेर त
इन्टरनल गियर चाहिँ ईमा कनेक्टेड छ हैन सो दिस इज ई चाहिँ के हो कम्पाउन्ड गियर हो कम्पाउन्डेड केमा सँग छ कम्पाउन्डेड छ डी सँग ठीक छ कम्पाउन्डेड छ डी सँग डी केसँग कनेक्टेड छ डी कनेक्टेड छ सी सँग र एउटा आर्म चाहिँ के भएको छ यहाँनेरिबाट एउटा आर्म चाहिँ यसरी कनेक्ट भएर आएको छ सो यसको सिम्प्लिफाइड भर्जन यो हो हैन अस्ति तिमीहरूले देखेको वाला भर्जन हेर्छौ भने गियर जी केसँग कनेक्टेड छ ई सँग ई केसँग कनेक्टेड छ डी सँग डी कनेक्टेड छ सी सँग र बिचबाट आर्म आएको छ आर्म बी मैले बी र सी लाई चाहिँ यतातिर फर्काइदिएको छु है अस्ति भर्खर हामीले हेरेको फिगर ए देखि यल सम्म जुन 12 वटा थियो नि त्यो 12 मध्ये दिस इज फिगर नम्बर 2 जसको हामीले ड्राइङ पनि बनाएर हेरेका थियौं ठीक छ सो सिम्प्लिफाई गर्ने स्टेप एकैचोटी बुझेको छौ भने सजिलो भयो हैन भने यसबाट यो डेभलप गर्नु पर्यो एउटा एउटा गियर बनाउने के ठीक छ अब योलाई ठुलो कसरी बनाउने भन्दाखेरि त यहाँनिरबाट एक्सिस अफ सिमेट्री बनाउने हाफ गियर टिथहरु भएको चाहिँ के गर्ने मिरर इमेज बनाउने यो त अस्ति गरिसकेको केस छ नि हैन हाफ सी को पनि छ मिरर इमेज गराउने यो बेयरिङ हो अनि त्यसलाई चाहिँ के गर्नु भयो अब सर्कुलर फर्ममा हेरौँ है त यही चीज नै डाइरेक्टली यसबाट आउन सक्छ भने पनि सक हैन भने यु क्यान गो डाइरेक्टली अर्को फर्ममा अहिले बनाइ हेरौँ सबैभन्दा सुरुमा मैले तलपट्टिको बनाएँ गियर जी रिङ गियर जी केही प्रब्लम छैन होला गियर जी केसँग कनेक्टेड छ भन्दाखेरि गियर जी इज कनेक्टेड टु गियर ई सो दिस इज माई गियर ई गियर ई र गियर डी के छ कम्पाउन्डली कनेक्टेड छ सो दिस इज माई गियर डी गियर डी केसँग कनेक्टेड छ भन्दाखेरि सेन्टरको सी सँग कनेक्टेड छ सो दिस इज माई सेन्ट्रल गियर सिस्टम सी र एउटा आर्मले कनेक्ट गरेको छ यो दुईटालाई सो दिस इज माई आर्म ल सो देयर आर टु वेज अफ डुइङ दिस है प्र्याक्टिस चाहिन्छ भन्ने चिज यहाँनिरबाट जस्टिफाइड हुन्छ सो यो गिभ डायग्राम हेर्दाखेरि तिमीहरूको सातो गएको थियो होला म मान्छु एकछिन आत्तियो होला आई एग्री विथ द्याट तर यो डायग्राम हेर्दाखेरि त तिमीहरू आत्तिदैन होला नि हैन यसमा अझ अलिकति बेटर सर हजुर डी र यो सी कुन आर्मले कनेक्टेड छ र डी र सी हजुर डी र ई सी र सीमा मात्र एउटा आर्म कनेक्टेड भयो हैन र पह यो चाहिँ तिम्रो कोएक्सियल छ नि हैन एउटा एक्सिसमा पर्छ कनेक्टेड त छैन नि हैन ठीक छ यसको सेन्टर कहाँ जान्छ यही सेन्टरमा आउँछ नि हैन बी को र ए को सेन्टर यु क्यान एक्सेप्ट विथ द्याट ल यसको सेन्टर चाहिँ यही सी को सेन्टर र आर्मको सेन्टर एउटै छ भन्ने एज्युम गर नि त अहिलेलाई हैन हुन्छ सी को स्पिडसँग डिपेन्ड हुने हैन आखिर आर्म फ्रीली रोटेट गर्ने त हो के फरक पर्छ अनि यो के बी चाहिँ केसँग कनेक्टेड छ सर डी सँग कुन चाहिँ बी हजुर बी भनेको उ यही आर्म हो दिस आर्म इज बी बी चाहिँ डी सँग कनेक्टेड छ र सी सँग ए कनेक्टेड छ पह बी चाहिँ आर्मसँग कनेक्टेड छ आर्मले चाहिँ इट्स बिन आई टु डिई डिई लाई चाहिँ सेन्टरसँग कनेक्ट गर्ने काम कम्पाउन्ड गियरलाई सेन्टरसँग कनेक्ट गर्ने काम चाहिँ आर्मले गरेको छ जुन आर्मको रोटेसन चाहिँ तिमीले साफ्ट बी बाट दिन सक्छौ क्लियर छ अब डी मा चाहिँ एउटा आर्म छ अनि आर्म चाहिँ साफ्टमा कनेक्टेड छ एक्ज्याक्टली मैले आर्मलाई घुमाउने भनेर चाहिँ एक्स्ट्रा फोर्स कहाँबाट लैजानु आर्मलाई सेन्टरमा ल्याउँछु अनि यहाँनिर यसलाई रोटेट गर्नु भनेको के हो यो आर्म रोटेट हुनु हैन हजुर त्यही त मैले त आर्म अघि देखाएको थिइनँ त्यही भएर ल अब क्लियर सर सर यो सर डी र ई हेभ अ जोइन्ट एन्ड दे आर माउन्टेड बाइ आर्म हैन सर डी र ई चाहिँ यो आर्मले माउन्ट गरेको छ भन्नु आर्मले चाहिँ डी र ई लाई माउन्ट गरेको छ भन्ने हुँदैन खै कहाँ छ सर यो बी फिगर छ नि सर यसमा यहाँ हेर द कम्पाउन्ड गियर डी इज माउन्टेड अन अ पिन which projects from an arm key to the shaft B shaft B सँग कनेक्ट भएको आर्म सँग चाहिँ पिन जोइन्ट गरेर पिन जोइन्ट भनेको के रोटेट हुन सक्ने जोइन्ट हैन बेयरिङ हाले जस्तो भने हो के डी र ई को सेन्टर चाहिँ यो आर्ममा यहाँनेरि पर्यो यो चाहिँ आर्म रोटेट हुनु भनेको शाफ्ट बी रोटेट हुनु हो भन्न खोजेको क्लियर छ हल्का हल्का सर हल्का हल्का सो
अहिलेलाई हाम्रो एटलिस्ट यो यसलाई पनि इरेज गरिदिउँ है त मैले बनाएको ड्रइङबाट क्लियर नभए बुकको ड्रइङबाट क्लियर हुन्छ होला नि त तिमीहरू सो लेट्स ट्राई दिस ल है अघि बनाएकै चिज छ यसमा के गरेको छ भन्दाखेरि पहिले सुरुमा रिङ गियर बनायो जी केमा कनेक्टेड छ भन्दाखेरि जी ईमा कनेक्टेड छ ई केमा कनेक्टेड छ ई र डी चाहिँ एउटै कम्पाउन्ड गियर हो सो सेम ओमेगा यिनीहरूमा छ अनि डी केमा कनेक्टेड छ भन्दाखेरि डी सीसँग कनेक्टेड छ सी को सेन्टर र आर्मको सेन्टर एउटै ठाउँमा पर्छ तिमीहरूले मलाई कनेक्ट गर्न दिएनौ मैले कनेक्ट छ पनि भन्दिनँ आखिर हिसाब गर्ने बेलामा त्यसको के सरकारै राख्दैन गियर सी को स्पिडले डी आर्म डाइरेक्टली रोटेट हुने हैन ठिक छ यतिसम्म अब यो भर्जनबाट यो भर्जनमा आइसकेपछि आई थिंक हजुर बी को साफ्ट जुन बी आर्म भनौँ अथवा बी साफ्ट भनौँ यहाँ फिगरमा त अब एउटै एक्सिसमा देखाइरहेको छ हैन तर त्यो फ्रीली रोटेट गर्न सक्छ भने चाहिँ हामीले यो फिगरमा बाहिरतिर अन्त गर्दै घुमेर बसेको देखाउन पाइन्छ कि पाइँदैन कुन चाहिँ यो डी भन्ने पोइन्ट बी आर्म के बी आर्म भनौँ अथवा बी साफ्ट भनौँ हजुरको के भन्छ यो डी र ई को जुन कम्पाउन्ड गियर छ त्यो कम्पाउन्ड गियरमा पिन जोइन्ट भएर बसेको छ भने चाहिँ त्यो फ्रीली त्यो एक्सिसको अबाउटमा घुम्न सक्छ हैन सक्छ अनि त्यो सक्छ भने हामीलाई अहिले फिगरमा त देखाइरहेछ एउटै छ तर फ्रीली घुम्न सक्छ भनेर हामीले त्यो एउटै एक्सिसमा देखाएर बाहिर अन्त कतै देखाउन सकिन्छ कि सकिँदैन भनेको ओके किन त्यो किन गर्नु पर्यो चाहिँ मलाई थाहा छैन अब यहाँ बी र ए चाहिँ कोएक्सियल भनिदिएको छ ठिक छ क्वेसनमै भनिदिएको छ नि कोएक्सियल भनेर हैन साफ्ट ए र बी कोएक्सियल भनिदिएको छ भनेपछि ए र बी चाहिँ स्ट्रेट लाइनमा पर्नै पर्यो ठिक तिम्रो बी भन्ने पोइन्ट यहीँ आउनै पर्यो पह म आउँदैछु है त्यो आउनै पर्यो त्यसमा त डाउट भएन अब बाँकी रह्यो फ्रीली रोटेट गर्न सक्छ भने यो कहाँ बन्न सक्छ भन्ने चिज हो नि सक्छ तिम्रो यहाँ नबनिकन यहीँ सेन्टर राखेर तिम्रो यहाँनिर यसरी कनेक्टेड भएर गियर ई अनि त्यसबाट चाहिँ गियर ईसँग चाहिँ यसरी कनेक्टेड भएर गियर यो कुन हो डी गियर हैन भित्रपट्टिको ई यो यसरी यो पोजिसनमा नि जान सक्छ नसक्ने होइन है त्यसलाई सर सबभन्दा राम्रो डटेड हिडन लाइनले बनाइदियो भने क्लियर हुन्छ जस्तो लाग्यो मलाई आर्म चाहिँ डटेड बनाउने यो उदेखि के सर यो जब सी गियर त्यहाँदेखि चाहिँ डटेड बनाइदियो भने चाहिँ अनि क्लियर हुन्छ जस्तो लाग्यो मलाई कहाँदेखि डटेड बनाउने भन्यो मैले यो क्वेसनलाई टप भ्यूबाट हेर्यौँ भनेदेखि चाहिँ हामीले के बुझ्ने रहेछौँ भने गियर सी र गियर त्यो आर्मको जुन सेन्टर छ त्यो चाहिँ एउटै पोइन्टमा लाई गरेको मात्रै नभएर एकअर्कासँग जोडिएको छ जस्तो बुझिँदो रहेछ क्या सर ओके कन्फ्युजन ए भ्यूमा पनि हिडन बनाइदियो भने बुझिहालिन्छ यो भ्यूमा पनि सी देखि चाहिँ सीमा जब आउँछ यो आर्म त्यहाँदेखि चाहिँ तल डटेड बनाइदियो भने ओके फाइन म यिनै के लेखिदिन्छु भन्दाखेरि दिस पोइन्ट एन्ड दिस गियर point and gear are not connected ठीक छ ओभरभ्यूमा माथिबाट हेर्दाखेरि एउटै देखियो होला हैन तर यो दुईटा चिज चाहिँ एकअर्कासँग कनेक्टेड चाहिँ होइन ल क्लियर छ नि हैन क्लियर छ सर के फरक पर्छ र मेरो क्याल्कुलेसनमा के फरकै पर्दैन के मैले साफ्ट सी र आर्मको स्पिड एउटै बनाउने भए पो यो कनेक्टेड हो कि के हो भन्ने चिज हो त दुईटाको स्पिड डिफरेन्ट हुनेवाला छ त्यो फिगर देखाएर अलिकति भिजुअलाइजेसन गाह्रो भयो मात्र ओके ल फाइन योबाट कन्सेप्ट लियो योबाट हिसाब गर्न सजिलो हुन्छ भन्ने चिज हो है हैन भने ब्रेकडाउन गर्ने बेलामा यही फिगरबाट पनि गर्न सकिन्छ नसकिने होइन किन भन्दाखेरि हामीले त के गर्छौँ पहिले सुरुमा आर्म ए लाई अथवा आर्म भनेको यो आर्म हैन बी लाई चाहिँ के गर्छौँ 0 बनाउँछौँ अनि स्पिड केमा दिने हो हैन बी लाई 0 गराउँदाखेरि अब स्पिड रिङमा दिन मन लागेको छ कि सीमा दिन मन लागेको छ कि अब साफ्टलाई दिन मन लागेको छ भने ए लाई नै सुरुमा बनाइदिए पनि भयो ए लाई चाहिँ 1 स्पिड दिँदाखेरि सी को स्पिड कति हुन्छ सी को पनि 1 स्पिड हुन्छ डी को स्पिड कति हुन्छ डी को स्पिड कति हुन्छ भन्दाखेरि सी को स्पिडको हिसाबले टीसी बाई टीडी हुन्छ हैन ई को स्पिड कति हुन्छ ई को स्पिड भनेको डी को स्पिड जति छ त्यति नै हुन्छ सो टीसी बाई टीई नै हुन्छ जी को स्पिड कति हुन्छ सो आई क्यान वर्क विथ दिस नि हैन यसरी पनि त मैले काम गर्न सक्छु नि सक्दिनँ र यही फिगर किन बुझ्नु पर्यो मैले अघिदेखि तिमीलाई बुझाउन खोजेको चिज चाहिँ त्यो हो कि फिगर बुझ्यो भने सजिलो होला रमाइलो होला आफ्नो ठाउँमा छ
यसको टेबल बनाउनलाई मैले फिगर बुझ्नुपर्छ त। मैले आम बीबाट सुरु गर्छु, ल म जीबाट जान्छु भने, ल हेर्दै जाउँ, अझै तिमीहरूलाई उनै गर्छु है त। लेट मी किप दिस च्यालेन्ज एक्सेप्टेड है त। सो दिस इज माई गियर टिथ, म गियर टिथ यहीँ बनाउँछु, यसलाई मैले डिलिट गरिदिएँ। यही कम्प्लेक्स इमेजलाई नै लिएर तिमीलाई गियर बुझ्न गाह्रो भयो भन्यो, म यही स्ट्रक्चरलाई नै लिएर चाहिँ सल्युसन निकाल्छु। ल त्यो भयो भने त प्रब्लम हुँदैन होला नि, होइन? त्यो पनि ट्राई गरौँ। किन ह्याङ भयो? ओके फाइन। सो लेट मी ट्राई टु सल्भ दिस युजिङ दिस सेम केस। अझ कम्प्लेक्स बनाउँदै जान्छु है त। सो पहिले सुरुमा मेरो आम चाहिँ बी हो होइन, आम भनेकै यही बी हो, यो दुइटाको यसको नामै मैले आम बी राखिदिएँ ल सजिलोको लागि। सो आम बीलाई मैले फिक्स गराइदिएँ। गियर स्पिड केलाई दिने ल भन, सीलाई दिन चाहन्छौ, जीलाई दिन चाहन्छौ कि डीलाई दिन चाहन्छौ? अघि भर्खर भ्यालिडेट गरिसक्यो, इट डजन्ट मेक एनी डिफरेन्स है। जीलाई दिउँ सर, बाहिरबाट आउँदै गर्दा सजिलो होला। बीबाट कसलाई? जीलाई दिने? के अरे जीलाई चाहिँ उ दिने, ड्राइभर चाहिँ जी बनाउने भने। ल ओके, ड्राइभर जी। सो जीलाई मैले यहाँ हालिदिएँ। जी पछि मैले केमा आउनु पऱ्यो? जी कनेक्टेड विथ डी छ नि होइन। सो डी को स्पिड भन अथवा ई को स्पिड भन, कति हुनेवाला छ? जीबाट आउँदाखेरि त टिजी भन्ने चिज त आउनु पर्यो। सो माथि टिजी आउँछ, तलपट्टि टिजीसँग कनेक्टेड त टिई हो। सो टी जी बाई टिई, ठिक छ। टिजी बाई टिई साइन के हुन्छ? इन्टरनल गियर भएको हुनाले एउटै साइन हुन्छ, सो प्लसको प्लसै भयो है। अब डीबाट केमा जानु पर्यो? डीबाट गियर सीमा जान्छ, सीमा जान्छ। सीमा जाँदाखेरि कुन स्पिडले जान्छ? अब फेरि यहाँ चाहिँ हिसाब गर्नुपर्ने भयो है। हिसाब के गर्नुपर्ने भयो भन्दाखेरि स्पिड अफ सी भनेको सिम्पल विथ डीसँग कनेक्टेड छ नि। सो टिसी मासतिर पछि टिडी हुन आउँछ अनि माइनसको साइन हुन आउँछ, ठिक छ, क्लियर छ? मल्टिप्लाइड विथ एन अफ डी हो नि, होइन? सो टिडी भनेको टिडी नै राखौँ, टिसी भनेको टिसी नै राखौँ, एनडी भनेको के हो त? यहाँनिर लेखेको छ नि टिजी बाई टिई होइन त, एनडी भनेको मल्टिप्लाइड बाई टिजी डिभाइडेड बाई टिई। सो यहाँनिर के आउनु पर्यो? माइनस हुनु पर्यो टिडी टिजी डिभाइडेड बाई टिसी टिई होइन। मैले त यीबाट जीबाट ईमा ल्याएँ, यो स्पिड रेसियोमा आयो, जीबाट डीको सेम भयो, त्यहाँबाट सी आउँदाखेरि सी भनेको र सी भन्नु र आम ए भन्नु एउटै नै हो होइन। के प्रब्लम छ र? छैन नि। ओके, पवन परियारले डीबाट सुरु गरौँ सर भनेको छ, फाइन, ल त्यो पनि गर्छु, नट ए प्रब्लम। यही एउटा टेबलमा गर्ने त हो नि। सो साइन चेन्ज गरेको थिएँ, उसले डीबाट सुरु गरौँ भनेको छ। डी र ईको एउटै नै स्पिड त हो नि होइन। डी र ईको एउटै स्पिड राखेको छ भने यहाँनिर के लेख्ने? यहाँनिर या त आई निड टु राइट बी, अर्को केसमा आई निड टु राइट जी। सो यदि बीको केसमा बीको स्पिड निकाल्नु छ भने बीको स्पिड डीसँग भेराइ कसरी गरिरहेको हुन्छ है। यो गर्दाखेरि एडभान्टेज भयो, मैले टिईलाई पनि आई क्यान ट्रिट इज एट 1, टिडीलाई पनि आई क्यान ट्रिट इज एट 1, एउटै चिज भएको हुनाले। सो बीको स्पिड भनेको के हुन्छ? माइनस हुनु पर्यो, यो चाहिँ किन भन्दाखेरि एक्सटर्नल्ली कनेक्टेड छ, तलपट्टि टिबी नै आउनु पर्यो, माथि बीसँग कनेक्टेड के हो? डी हो। सो टिडी नै भयो। जीको केसमा के हुन्छ? डिभाइडेड बाई टिजी हुनु पर्यो, इन्टरनल गियर भएको हुनाले सेम साइन हुन्छ, माथि के आउनु पर्यो? माथि आउनु पर्यो टिई। के फरक छ र है? अब एक्सको स्पिड दिने भन्यो भने यहाँनिर चाहिँ डाइरेक्टली एक्सले डङ मल्टिप्लाई गर्न पाइयो। यहाँ एक्स भयो, यहाँ माइनस टिडी बाई टिबी टाइम्स एक्स हुन्छ, यहाँनिर प्लस नै टिई बाई टिजी टाइम्स एक्स हुन्छ है। तिमीहरू क्वेसन देखेर डराउनु भएन केटकेटी हो। सल्युसन चाहिँ जसरी भए पनि गियर बी हो कि सी होला सर? एकैछिन है, मलाई त आम हुनु पर्ने होइन, आमकै निकालेको। अब यहाँनिर अब यो त नयाँ गरेको वाला चिज, एकछिन सी हुनुपर्ने है। आमको त यहाँ 0 नै भइहाल्यो नि, पहिल्यै गरिसकेको छ नि आम त। ओके, एकैछिन है त। यसमा चाहिँ आम सी निकाल्न खोजेको हुन्छ चाहिँ टिसी बाई टिडी बाई टिसी होइन।
अनि इरेज डेभलप गरौँ। त्यो सी र ए को चाहिँ स्पिड एउटै हुन्छ? सी र ए को स्पिड एउटै हुन्छ है। ओके, अब अझै फर्दर गर्ने हो भने यहाँनिर के आउनु पर्यो, 1 माइनस टिडी बाई टिसी टाइम्स एक्स, अनि वाई माइनस यहाँ पनि वाई नै आउँछ नि त होइन, टिई बाई टिजी टाइम्स एक्स। ठिक छ। अब रातोवाला पनि गरौँ, तिमीहरूले आज मलाई डबल डबल मेहनत गरायो। यहाँनिर के आउँछ, माइनस टिडी टिजी बाई टिसिटिई। अब एड गर्नु पर्यो यो दुईटा। सो यहाँनिर वाई, यहाँनिर एक्स प्लस वाई, यहाँनिर वाई प्लस एक्स टिजी बाई टिई, यहाँनिर वाई माइनस एक्स टिडी टिजी डिभाइडेड बाई यहाँ के आउनु पर्यो, टिसिटिई है। अनि यसको हिसाबले चाहिँ यहाँ के हुनु पर्यो, इट सुड बी एक्स प्लस वाई। अब जो यो क्लासमा बसेको छैन, भिडियो पनि हेरेको छैन, उसलाई यो मेटेरियल दिएर चाहिँ झन् कन्फ्युज होला कति ठाउँमा लेखेको भनेर। तर एटलिस्ट तिमीहरू त क्लियर छौ नि होइन, जसरी पनि सल्भ गर्न सकिन्छ भन्ने चिज हो कि। अब यति भइसकेपछि क्वेसनमा के दिएको छ भन्दाखेरि साफ्ट ए को स्पिड चाहिँ दिएको छ, बी को पत्ता लगा भनेको छ होइन। सकिन्छ होला अब गर्न? के छ, हामीलाई यहाँ गर्न चाहिने सबै चिज दिएको छ कि छैन, त्यहाँबाट सुरु गरौँ। हामीलाई ए को तिथ, सी को तिथ दिएको छ, डी को तिथ दिएको छ, ई को तिथ दिएको छ, जी को तिथ दिएको छैन है। यो डायग्राम बनायो भने जी को तिथ कति निक्लिन्छ भन्दाखेरि निकाल्न सकिन्छ नि, जी को तिथ पनि यहाँबाट होइन। के छ, फेरि बत्ती गएको डिस्कनेक्ट भएको त होइन नि, तिमीहरू कहाँ हराइरहेछौ? होइन सर, नआएर नबोलेको सर, नआएर नबोलेको। नआएर नबोलेको सर एकचोटि त्यो वाइ चाहिँ कसरी निकाल्ने अब? अघिल्लो ऊ देखाइदिनु न, त्यो हरियोवाला सार्दै थिएँ मैले। ल ठिक छ, यहाँ हेर, अघिल्लो होइन कि यो पछिल्लोमा मैले लेखिरहेको हो। अब यहाँ इम्पोर्टेन्ट भनेको गियर जी को चाहिँ तिथ दिएर हुन्छ होइन, टिजी इक्वल्स टु वाट। अघि एउटा विद्वानले 45 भनेर इको निकालेको थियो, त्यो विद्वानले निकाल्दा सकिन्छ त भनिसक्यो प्रवीण ओली। गियर जी को तिथ कति हुन्छ त्यति निकालिदेऊ त मलाई। ड्याङ्की ड्याङ डायमिटर एड गर्ने हो सर। त्यो सिम्प्लिफाइड भिडियो के अरे सिम्प्लिफाइड फिगर देखाउनु न एकचोटि। अघिसम्म चाहिँ यो यही एक्जाम्पलकै माथिपट्टि राखिएको फिगर चाहिँ सिम्प्लिफाइडै थियो कि, तिमीहरूलाई सिम्प्लिफाइड नै कम्प्लेक्स भयो भन्यो, अहिले फेरि सिम्प्लिफाइड लाग्न थाल्यो। ल जी को भ्यालु स्पिड तिथ कति हुन्छ टिजी, म यसमा कोर्दै गर्छु है त। टिजी निक्लिन्छ कसरी भन्दाखेरि टिजी चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स पत्ता लगाउनु पर्ने हो। त्यो भनेको यसको डायमिटरको हाफ प्लस यसको डायमिटरको हाफ, डी को, यो चाहिँ सी को डायमिटरको हाफ प्लस डी को डायमिटरको हाफ। आरजी माइनस आरई बाई 2 इक्वल टु, माइनस हुँदैन, सबै प्लसै प्लस हुन्छ। होइन, आरजी को रेडियस माइनस आरई गर्ने के गरेपछि दुईटा उस आयो नि आमको। खै तिमीले के आरजी नै दिएको छैन, दिएछ त खै आरजी दिएछ र दिएछ भने त सकिगयो नि, दिएकै छैन। आरजी त पत्ता लगाउनु पर्ने केटा, कहाँ त्यस्तो गरेर हुन्छ। ल यसमा हेरौँ है त, यसको डायमिटरको हाफ भर्दाखेरि यहाँसम्म आइपुग्यो सीकोले, त्यसपछिको चाहिँ यो डीबाट चाहिँ यहाँदेखि यहाँसम्म जाँदाखेरि डीको डायमिटरको हाफ भयो, अनि त्यहाँबाट यहाँसम्म जाँदाखेरि चाहिँ ईको डायमिटरको हाफ होइन त, यो डायमिटर अफ ई डिभाइडेड बाई 2। सो डायमिटर अफ जी डिभाइडेड बाई 2 भनेको के हुन आउँछ,
डायमिटर अफ सी बाई 2 प्लस डायमिटर अफ डी बाई 2 प्लस डायमिटर अफ ई बाई 2 ठिक छ। अब यसकै चाहिँ डिभाइड बाई 2 चाहिँ सबैमा काटकुट काटिदियो भने सबैको डायमिटर चाहिँ के हुँदो रहेछ, जीको डायमिटर भनेको चाहिँ भित्र भएको तिनटैको डायमिटर एड गऱ्यो भने आउँदो रहेछ। क्लियर। सो टिथको पनि त्यही रिलेसनसिप छ, टिथ अफ जी इज इक्वल्स टु टिथ अफ सी प्लस टिथ अफ डी प्लस टिथ अफ ई। अब यो भनेको कति हुन्छ भन्ने चिज चाहिँ सल्भ गरेर निकालौँला है। यो भनेको कति हुन्छ भन्दाखेरि चाहिँ टिथ अफ जी भनेको 50 प्लस 20 प्लस 35 यानी कि दिस इज 105 105। ठिक छ। यस सर। अब के बाँकी रह्यो त, मलाई यक्स र वाई सल्भ गर्नलाई एउटा स्पिड दिएकै छ, अर्को स्पिड दिएकै छ, अरू के समस्या छ र यसमा? मलाई एनए दिएको रहेछ, त्यो एउटा रिलेसनसिप निक्लिहाल्छ। दुईटा इक्वेसन कुन कुन निक्लिन्छ भन्ने चिज हो कि है। गियर जीलाई चाहिँ अहिलेलाई क्वेसनले फिक्स गर भनेको छ, छैन भने गियर जीलाई फिक्स गरिदिउँ। यहाँ एउटा मात्रै इनपुट देख्यो है, अर्को इनपुटै देखेन। सर एउटा कुरा सोध्नु थियो, हेर्दिनु न एकचोटि त्यो रेडवाला पार्टमा हामीले सी को निकाल्यौँ नि, सी को निकाल्दाखेरि एनसी बाई एनडी गरेर टिडी बाई टिसी गऱ्यौँ होइन सुरुमा। अनि त्यस पछाडि फेरि एनडीलाई चाहिँ किन एनडीको भ्यालु त हामीले अगाडिपट्टि 1 निकालेको एकछिन नै रहन्छ। भयो सर, भयो। सर गियर जी फिक्स्ड भनेको छ। गियर जी नै फिक्स्ड भन्दैको छ। गियर जी इज फिक्स्ड एन्ड इज कन्सेन्ट्रिक विथ साफ्ट एक्सिस भनेको लेखेको थिएँ। अब त्यसको मिनिङ थाहा भएन सर, लेख्न चाहिँ लेखेछ। त्यो भनेको गियर जी फिक्स्ड नै हो, त्यही त मैले एउटा मात्र भेटिरहेको थिएँ अहिलेलाई। अहिले ओके फाइन, अहिले हेर त गियर जी नै फिक्स गर्ने रहेछ भने चाहिँ एक्स प्लस वाईको भ्यालु नै 0 गर्नु पर्यो। हेरौँ है त कहाँनिर भनेको छ, मैले हाइलाइट त गरेँ पनि। ओके, गियर जी इज फिक्स्ड, यो चिज लेख्न बिर्सिएछ है। त यहाँनिर अल गियर सेम मिडल, गियर जी इज फिक्स्ड। ल त्यो पनि लेख्दै। यो फिक्स्ड हुने बित्तिकै के भन्यो, दिस इज इक्वल्स टु 0। रातोले गर्नेहरूलाई, जसलाई चाहिँ निहुर्नु छ हरियोले गर्नेहरूलाई गियर जी यानी कि दिस टर्म इज 0। एउटा इक्वेसन त्यो भयो। अर्को इक्वेसन के भयो भन्दाखेरि साफ्ट ए भनेको सी को स्पिड, दिस इज 110 आरपिएम है। एन्ड रातोले गर्नेहरूलाई गियर सी अथवा साफ्ट ए, दिस इज 110 आरपिएम। सल्भ गरेर एक्स एन्ड वाई सल्भ गरेर बी को भ्यालु निकाल। अब एउटा एडभान्टेज देखियो नि होइन, दुईटै केसमा वाई सल्भ गरेर वाई को भ्यालु निकालिसकेपछि हाम्रो सल्युसन निक्ल्यो। ल के प्रब्लम छ र? ल एकचोटि सल्भ गरी हेर टेबलबाट। अब सकिन्छ। ल ठिक छ। अब तिमीहरू त्यो गर्दै गर, म अलिकति सिँगार पटार गर्न थाल्छु है। यहाँ अरूको सल्युसनको लागि त गर्नुपर्ने चिजहरू त निकाल्नु पऱ्यो नि त। यो काउन्टर क्लकवाइज दिइएको छ। सो इन बोथ वे कति आउँछ, वाईको भ्यालु कति आउँछ मलाई भनिदेऊ त। एक्स इक्वल्स टु माइनस वाई हुँदो रहेछ, त्यति त बुझिहाल्यो होइन। एक्स प्लस वाई इज इक्वल्स टु 0 भइसकेपछि एक्स टु माइनस वाई 50 आउँछ सर। 60 आउँछ। 50 हजुर सर 50। ओके ल, काउन्टर क्लकवाइज -50 -50 हो भने त क्लकवाइज हुन्छ त। त्यही त -50 आउँछ। अब फेरि तिमीहरू दुईजना झगडा गर्ने भयो। होइन -50 नै हो कि सर। एक्स कि वाई? एक्स -50। एक्स इज इक्वल्स टु -50 भइसकेपछि वाई इज इक्वल्स टु 50 भयो। वाई त काउन्टर क्लकवाइज हुनु पर्यो नि त। अनि हामीलाई चाहिएको चाहिँ आर्मको स्पिड चाहिँ वाई को स्पिड हो नि त। सो दिस इज 50 के हुनु पर्यो, एन्टी क्लकवाइज अथवा काउन्टर क्लकवाइज हुनु पर्यो होइन त। ठिक छ। सो हिसाब हेर्दाखेरि अहिले भर्खरै सल्भ गरेको पनि
यही क्वेसन तिमीहरूलाई दिएँ भने एकछिन चाहिँ यो ड्रइङ देखेर तर्सिन्छौ, आई नो द्याट है। तर के गर्नु पर्यो भन्दाखेरि सिङ्गो हात्ती कसरी खाने भन्दाखेरि सानो टुक्रा पार्यो भने जस्तरी यसलाई अहिले जस्तो सिम्प्लिफाइड बनाएर टाइम वेस्ट गर्छौ भने पनि फाइन। अब यो पनि गर्न सक्दैनौ भने अहिले यहाँ टेबुलेटेड फर्ममा त हामीले डाइरेक्टली यही हिसाबले नै इम्प्लिमेन्ट गरेको हो नि होइन। सीबाट के घुम्छ आखिर यो सिम्प्लिफाइड ड्रइङ बनायो भने पनि तिमीहरूले हेर्ने चिज के भन्दाखेरि सी र डी कनेक्टेड रहेछ, डी र ई कनेक्टेड रहेछ, ईबाट जी कनेक्टेड रहेछ। हामीले हेर्ने त्यही हो। यो डायग्राममा पनि त्यही चिज नै देखिन्छ। अथवा लाइन डायग्रामको रूपमा क्वेसन दियो भने पनि हेर्ने चिज के हो, सीबाट डी कनेक्टेड, डीबाट ई कनेक्टेड, ईबाट जी कनेक्टेड। इन्टरनल भइसकेपछि साइनमा माइनस आउँदैन, एक्सटर्नल भइसकेपछि माइनस भन्ने साइन आउँछ। कम्पाउन्ड गियर छ भने ओमेगा सेम हुन्छ। त्यति 4-5वटा गाइडलाइनको भरमा भयोभरको क्वेसन बन्न सक्छ, भयोभरको सल्युसन निक्लिन सक्छ। ल भन सर। सर मैले चाहिँ के भन्न लाग्यो भन्दाखेरि त्यो हाम्रो यो फिगर छ नि यो के अरे त्यो गोलो गोलो देखाउनु भएको वाला टप भ्यू वाला हो। अब हामीले टिजी निकाल्दाखेरि यदि के अरे त्यो अब एकदम नर्मल सेन्समा भन्दाखेरि त्यो त रेडियस निकाले जस्तो भयो नि, टिजी भनेको जी को रेडियस भनेपछि त्यो सर्टेन पार्ट त त्यो हिडन छ नि त त्यहाँ फिगरमा, त्यो सर्टेन पार्ट ई को हो त्यति चाहिँ माइनस गर्नु पर्दैन र भन्न लाग्थेँ मैले अघि नै, सोध्नै पाएन क्या। तर किन माइनस गर्नु पर्यो भन त? किनभने त्यो पार्ट त सी सँग ओभरल्याप भएको छ नि त अलिकति। मैले त्यो पोर्सनलाई टचै गरेको छैन नि। टच गरेको छु र? गर्नु त भएको छैन, तर मैले चाहिँ यो टिजी निकाल्दाखेरि अब सिम्बल जेनरल लजिक लाउँदाखेरि ल ओके, तिम्रो लजिक चाहिँ कस्तो कहाँनिरबाट फेल खायो भन्ने चिजको एन्सर पनि म दिउँला। लेट्स सी है त। अहिलेलाई सी चाहिँ रेडियस अफ सी गर्दाखेरि हामी यहाँदेखि यहाँसम्म पुग्यो हो र होइन नि? ठिक छ, दिस इज नट करेक्ट के। तिमीले भनेको अनुसारले गर्ने हो भने चाहिँ यहाँदेखि माथिसम्म पुगेको र यहाँबाट माथिसम्मै गएको हो भने चाहिँ अनि यो ओभरल्याप भएको पोर्सन घटाउनु पर्यो भन्ने सेन्स आउँछ है। ठिक छ, त्यो तलको त्यो अलिकति मात्रै, थोरै मात्रै होइन। त्यो त जस्तो तिमी यहाँदेखि यहाँसम्म गएर त्यसपछिको तिम्रो इभ्यालुएसन चाहिँ यहाँदेखि यहाँसम्म गरेको हो भने यो घट्नुपर्छ, पर्छ नै। हजुर हजुर हजुर, मैले म त्यो बाटै गइनँ, म त्यो बाटै गएको होइन। ठिक छ, म कुन बाटो गएँ भन्दाखेरि म यहाँदेखि त्यही समस्या भएर त त्यो बाटो नगएको नि। म यहाँदेखि यहाँसम्म गएँ स्टेप 1मा, स्टेप 2मा म यहाँदेखि यो सेन्टरसम्म गएँ र स्टेप 3मा म यहाँदेखि यहाँकोसम्म गएँ होइन। ठिक छ, अब यहाँलाई सिधा हिसाबमा राख्यो भने त एउटै ठाउँमा पऱ्यो नि त होइन। ओभरल्याप त कहीँ भएकै छैन। तिमीले भनेको ठिक हो, मैले यहाँसम्म पुगेर इडी युज गरेको हो भने चाहिँ इडीको डायमिटर रेडियस होइन डायमिटर युज गरेको हो भने चाहिँ यो पोर्सन ओभरल्याप हुन्छ, यो मैले घटाउनु पर्छ, एकदम फाइन। त्यो घटाउने फेरि कसरी हो भन्छ भने त्यो घटाएर नि हेर्ने हो र। क्लास सकिसकेको छ त्यही भएर घेरिदिउँ नि त होइन। तिम्रो हिसाब अनुसारले गर्ने हो भने रेडियस अफ जी भनेको के निकाल्छौ तिमीले भन्दाखेरि रेडियस अफ सी प्लस 2 रेडियस अफ ई भनौँ होइन। ठिक छ, 2 रेडियस अफ ई है माइनस ओभरल्याप एकचोटि, त्यही होइन तिमीले गर्नुपर्ने चिज। ओके फाइन, सो यसलाई फर्दर लेखौँ त। यो भनेको के हुन्छ, आरसी भनेको आरसी नै भयो। 2RE लाई चाहिँ म के गर्छु भन्दाखेरि आरई नै गर्छु। ओभरल्याप भनेको के हो त? ओभरल्याप भनेको चाहिँ डायमिटर रेडियस अफ ईबाट रेडियस अफ डी घट्ने होइन र। सो माइनस ओभरल्याप भनेको रेडियस अफ ई, यो चाहिँ 2 छ है, माइनस रेडियस अफ डी। ओभरल्याप भनेको यही होइन र, ईबाट डी घट्यो भने बाँकी आएको यही त हो नि ओभरल्याप। सो अब यसलाई फर्दर गरेर त आरसी माइनस 2RE, आरसी प्लस है, प्लस 2RE माइनस RE प्लस RD, माइनस माइनस प्लस भयो। सो RE र RE क्यान्सल भयो, आयो के आरसी प्लस RE प्लस RD। ठिक छ, ल तिमी कन्फ्युज भएको ओभरल्याप राख्न इच्छा भएर राख, अलिकति एक्स्ट्रा स्टेप आउँछ। के फरक पर्छ र पर्दैन नि? सर मैले त्यो 2 चाहिँ छुट्टाएको रहेछु क्या, त्यो ई चाहिँ ई को चाहिँ के अरे
रेडियस मात्र राखेर ल फाइन सर थ्याङ्क यू सर त्यो गऱ्यो भने त मिस्टेक भइगयो नि हैन ल यो हिसाबले अब फ्लो यसलाई फ्लोमा further- बिग्रेछ सर ओके अब यसलाई सल्भ गर्न पनि सकिन्छ हैन दिस इज आवर सल्युसन यो आउँछ भन्ने चिज भयो यसलाई एज अ स्टेप वाइज म लेखेर अपलोड गराइदिउँला सो दिस कन्क्लुड्स आवर क्लास है लेट मी किप दिस चेन्जेस एउटा यो 60 हुनुपर्ने हो केमा त्यो y को भ्यालु 16 y को भ्यालु 60 हुन्छ यसमा अब त्यो तिमीहरूको एज एसाइनमेन्टको रूपमा आउँछ तिमीहरू आफै झगडा गरेर मैले सल्भ गरेको छैन है यो हुन चाहिँ उसको खुर्मीकै बुकका सल्भ एक्जाम्पल्सहरू नै हुन् यिनीहरू त्यहीँबाट पनि तिमीहरूले हेर्न सक्छौ तिमीहरूले यदि भिपी सिंह फलो गरिरहेछौ भने भिपी सिंहमा पनि यिनै क्वेसन्सहरू नै छन् यो नयाँ क्वेसन्सहरू एकदम रेयरली बनाइने गरिन्छ सो तिमीहरूलाई सर असाइनमेन्ट इनर नै आउने हो कि के हो होइन असाइनमेन्ट यो अपलोडेड हुन्छ प्लस अर्को असाइनमेन्ट्स पनि आउँछ नि हैन बुझाउनु पर्ने चाहिँ अर्को मात्रै हो बुझाउनु पर्ने अर्को मात्र अर्कोमा पनि यो इन्क्लुडेड छ के है कुरो के भन्दाखेरि अर्कोमा पनि दिस सेम थिङ इज इन्क्लुडेड भन्ने चिज हो त्यही भएर खासै समस्या नहोला है अहिलेलाई एसाइनमेन्ट सेक्सनमा राख्नलाई चाहिँ एसाइनमेन्टको रूपमा प्रिपेयर गर्नुपर्छ अहिले गरेको छैन अहिलेलाई मोस्ट प्रोबेबली मैले यसलाई सेभ भन्यो भने है अस्तिदेखि गर्न खोजेको चिज मेबी आज चाहिँ कम्प्लिट हुन्छ होला है त लेट्स से सर त्यो सर इन्टरनल त्यो मिसिङ छ नि सर प्लानेटरीको त्यो एक्सटर्नल भन्दा किन एफिसिएन्ट हुन्छ त्यो इन्टरनल एक्सटर्नल भन्दा किन एफिसिएन्ट हुन्छ हजुर सर एक्सटर्नल त्यत्रो ठुलो बनाउनु पर्यो भने अर्को डिरेक्सनतिर गएन ए हो त है सर इन्टरनल गरिसकेपछि त ठाउँ त कमन खायो नि हैन हजुर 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 खाटमा सानो टेबल राखेर होमवर्क गरे जस्तो भयो के ओके ल हेर है तिमीहरूको उता सेभ गर्ने बित्तिकै अ फ्यु सेकेन्ड्स एगो अपडेटेड भनिसक्यो सो अहिले जतिसुकै क्यालकुलेसन गरेका छौ यी एभ्री क्यालकुलेसन सहितको चाहिँ तिमीहरूको स्लाइड आइसकेको छ हरियोवाला पनि रातोवाला पनि सबै लेखिएको वाला सो जसको क्लास छुटेको छ उनीहरूलाई पनि एज अ क्यालकुलेसनको रिफरेन्स पनि भयो त्यो सँगसँगै हामीसँग भिडियोज पनि रहन्छ सो आई थिङ्क द्याट विल conclude our class है first come stop sharing second class let's bye bye sir पख बाँकी छ let's